हेलो, आजको हामीले सिक्नुपर्ने लेसन परेको छ राइट अल द फ्याक्टर्स अफ द फलोइङ युट्युब च्यानलबाट, र सबभन्दा पहिला नम्बर एबाट छ 125 फ्याक्टर भनेको चाहिँ के हो भन्ने चाहिँ थाहा छ, होइन? फ्याक्टर भनेको चाहिँ के हो थाहा छ, तर निकाल्दै जाँदाखेरि चाहिँ के हुन्छ भने कोही लेख्छ कोही छोडिन्छ, तर के भनेको छ क्वेसनमा, अल भनेको के हो, जम्मै, हिन्दीमा भन्नुपर्दा सबै, अल इङ्ग्लिसमा अल, जम्मै आउनु पऱ्यो, कुनै पनि छोडिनु भएन हो। त्यो चाहिँ कसरी गर्ने त भन्ने कुरा चाहिँ हामी सिक्दैछ। हेर्नु है, सबभन्दा पहिला त हामी त सानो नम्बरले ट्राई गर्छ, होइन? सबभन्दा सानो नम्बर कुन चाहिँ हो, वान। वानको त जान्छै जान्छ, वानले त जाने हो कन्फर्म, होइन? त्यहाँदेखि अर्को कुन चाहिँ नम्बरले ट्राई गर्छ, टूले ट्राई गर्छ, यसरी जान्छ टूले 125 डिभाइड जान्छ, जान्छ। अब यो टूले लास्टमा फाइभ छ भने जाँदैन, टू टू जा फोर, होइन? यसरी नजाने खालको छ भने चाहिँ यो डल्लै नम्बरलाई जाँदैन, यो कुरा पनि बुझिराख्नु हजुर, है? टूले जाँदैन, यसलाई क्यान्सल। थ्रीले जान्छ, थ्रीले जान्छ, वान टू फाइभ नै जाएगा, नै जाएगा, यो पनि क्यान्सल। हामीले नम्बर चाहिँ नछोडिकन ल, त्यस्तो पहिला वान सम्झिन्छ, त्यहाँदेखि कुन चाहिँ नम्बर सम्झिन्छ, टू, त्यहाँदेखि कुन चाहिँ सम्झिन्छ, थ्री, त्यहाँदेखि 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 सी, नछोडिकन जानुपर्छ यसरी। त्यसो गर्दाखेरि अल पसिबल नम्बर लिस्टमा आउँछ, कुरा बुझ्यो, छोडिँदैन। अल फ्याक्टर भनेको छ भने एउटा छोडियो भने जम्मै रङ हुन्छ, यो कुरा बुझिराख्नु। के हुन्छ अरे, एउटा छोडियो लेख्नु बिर्स्यो भने के हुन्छ, जम्मै रङ हुन्छ, गलत हुन्छ, कुरा बुझ्दैछ? त्यही कारणले गर्दाखेरि चाहिँ हामी सिकाउँदैछ जम्मै निकाल्ने। थ्रीले पनि नजाने रहेछ, फोरले पनि अभियसली जाँदैन, होइन? जान्छ, फोर वान जा फोर, यो लास्टको नम्बर हेर्नु कि, फोर वान जा फोर, फोरले हुँदै छैन भने यो जाँदैन। फाइभले जान्छ, जाएगा है, वान टू फाइभ। अब फाइभको टेबल डाइरेक्ट कतिले 125 जान्छ, त्यस्तो गर्नु भएन नि, होइन? कम्ती हेर्नु पऱ्यो नि, यसरी टुवेल्भलाई त हेर्नु पऱ्यो, होइन? टुवेल्भलाई त जान सक्छ नि त, फाइभ टू जा फाइभ टू जा टुवेल्भ हुन्छ अरे, टेन। सब भन्नु त, फाइभ टू जा टेन, सबट्र्याक गर्दा कति आउँछ, टू आउँछ, अर्को नम्बर कति आउँछ, फाइभ आउँछ, है? 25 त फाइभले जान्छ, जान्छ, फाइभ कति छ, 25 फाइभ फाइभ छ 25 फाइभले डिभाइड हुन्छ भन्नुको मतलब चाहिँ तल यसरी लास्टमा चाहिँ जिरो आउनु पऱ्यो, कुरा बुझ्यो? जिरो आउँदैछ रिमाइन्डरमा भने फाइभले 125 डिभाइड हुने रहेछ, के कसो हो साथी हो, भनेपछि फाइभले जाने रहेछ, यो फाइभ लिस्टमा आयो, होइन? आयो, सिक्सले जान्छ, एउटा नम्बर लेखिराख्नु, फाइभ एन्ड 25 एउटा लिस्ट गरिराख्नु यहाँनिर, एउटा फाइभ इन्टु 25 यो लेखिराख्नु, कुरा बुझ्यो? अब कुन चाहिँ नम्बरले ट्राई गर्ने, सिक्सले, सिक्सले जान्छ, नै जाएगा, सिक्सले जाँदैन, सेभेनले जाँदैन, एटले जाँदैन, नाइनले जाँदैन, टेनले पनि जाँदैन, होइन? इलेभेनले जाँदैन, टुवेल्भले जाँदैन, थर्टिनले जाँदैन, फोर्टिनले, फिफ्टिनले पनि जाँदैन, जाँदैन, नै जाएगा। यहाँहरू ट्राई गरेका त हो, गर्दैगा, फिफ्टिन होइन, 125 देख रहा है त, देख्दैछ, छोटा छोटा बडा भनेदिएका, अच्छा 15 त जाँदै जाँदैन नि त हो, 15 6 90, 15 7 107 हुन्छ, होइन? 115 जस्तो कति हुन्छ, 15 6 90, 15 7 105, 15 8 120 होला, होइन? 120 अन्त त्यहाँदेखि नागेर गयो त 125 चाहिँ भेटेन, गयो त्यो 15 ल्याउँदैन, 15 एकैचोटि आउँछ 25 पोसिबल नम्बर भयो, यो चाहिँ अघि नै हामीले यहाँनिर लेखिरहेको छ नि त, होइन? हो कि भन्नु त 25 जान्छ, त
25 ले जान्छ 25 ले गर्दा खरि 25 5 त 125 हुन्छ हो त्यनि कि अरु कुनैले जान्दैन यसको हाफ नम्बर छ 125 को हाफ 2 ले गएको बापा हाफ हुन्छ हैन त्यसले गर्दा एकचोटी 125 कम्ती रहेछ त फ्याक्टर हेर्दा भने नम्बर ठुलो कि कसैको नम्बर कम्ती आउँछ यसरी कुरा बुझ्यो अब अरु अरु पनि सिक्नु पर्ने छ नम्बर B को ला, number B मा के छा? 72 Number B मा कती छा? 72 1 ले ता जान्छे जान्छा? 2 ले जान्छे की जान्छे ना बाने कुछे? मुँ अर को पेपर लिम छुला अब एनो ता मुँ इसको ट्राई गाने इस्ते इस्ते मुँ यहां गर दिन छुला यहर शाने चाने पीस पीस पेपर लिम कुछे कि सब जनाने नौजिक नुआ है रुना ता यो येरे के जाने यहां को सेरे पनी अच्छा अब यो 72 लाई फोकस करूँ है Yes, sir. One is a chance, and so two limbs, and then you last my two back or two legends. Yes, sir. Multiple when it has an annual life? Yes, sir. Hasanala. Multiple when it is so. Two. Here they janus, six the janus. You buji al necura, don't worry. Almost 72 light divide the sula. Two legends and hasa, more two legnums of two, I know. That you divide your neighbor of Hyda Sayanola. 2, 3, 6 What is that? Yes, sir. So, 72 भेट्नु पर्छ भने छैन नि सानो नम्बर गर्दै जाँदा खरि हुन्छ कुरा बुझिन सी सन्त माथि एउटा 1 झर्छ घटाउनु पर्छ हो के भने त के गर्नु पर्छ घटाउनु पर्छ माथि एउटा 2 झर्छ 12 भयो यो कति भयो 12 भयो कतिले जान्छ 12 लाई यो 2 ले डिवाइड गर्दा सर 6 हजुर 2 6 6 अरे मजाले भन् 2 6 जा 12 टकेको एउटा यो 2 ले चाहिँ 36 सँग जाने रहेछ कुरा बुझ्यो यो लेखिराख्नु यो फर्स्ट 2 into 36 लेखिराख्नु कुरा बुझ्यो अब कतिले ट्राई गर्छ 3 हजुर 3 ले ट्राई गर्छ यो मुख छार्नेको जादैन भन्ने एट लिस्ट ट्राई त गरौँ 72 होइन 3 4 जा 12 12 मा लास्टमा 2 हुन्छ यो जाने खालको नम्बर हो हेर्नु है यो 3 2 जा 6 6 अलिक सानो नम्बर हुनु पर्यो नि त हैन यस सर डिवाइडहरु त गर्नु भएको होला नि हो तपाईले हैन पहिला के त आइसक्रिम खाँदै डिवाइड गरेको थाहा छ ज्ञान 7 - 6 कति आउँछ 1 1 आउँछ माथि एउटा भगवान झर्छ है ओके न भने त यस सर 1 माथि एउटा भगवान 12 भयो 2 हैन 12 भयो अब कतिले जान्छ 12 भयो 4 जा 3 4 जा 12 0 आयो यस पढौ त अनि 3 ले अघि जाँदैन भन्थ्यो हैन गयो 3 बाइ कतिले गयो 24 3 र 24 यो पनि लेखिराख्नु यसरी यहाँ म अल फ्याक्टर लिस्ट गर्न सिकाको है यो छोडे पनि तिमीहरुको छ बिग्रे बिग्रे 3 into 24 24 कुरा बुझ्यो अब कतिले ट्राई गर्छ 3 ले पनि जाने भयो यो कतिले ट्राई गर्छ 4 4 ले ट्राई गर्दिउ भन्दैन भन् 4 into 72 भने त हल्ला नगर्नु ल ल लु त 4 कति जा सर 4 कति जा 72 भेट्नु पर्दैन नि यो 7 चाहिँ 7 4 1 4 यस हो यसरी सजिलो भन्नु नि हो यसरी ल 4 1 4 इजी इजी पुरै इजी 7 - 4 3 कति आउँछ र सबट्र्याक्सनमा 3 3 माथि बडा 2 2 3 - 3 कति भयो 32 जान्छ होला 32 लाई 4 कति छ 32 लो भन्नु त लोकले छिरो भन्दै रहेछ कलेज छिरो छिरो 4 8 32 गुड 4 8 32 0 आयो भनिछ 4 ले जाने रहेछ 4 को जोडी को भयो 18 18 त्यो पनि लेखि राख्नु यहाँ नेरी यो एउटा भयो हैन अर्को पनि लेखेर 4 ले गरेको चाहिँ कोसँग गयो रे 18 सँग गयो हो 4 ले जाने रहेछ 4 पनि फ्याक्टर भयो सोच्छ नि फेरि अर्को कुरा पनि सोच्छ है 1 फ्याक्टर हो यो 72 को हो हो यस सर अरे भात खाएको छैन क्या हो यस सर 2 हो
Yes, sir. 3 हो? Yes, sir. 4? Yes, sir. 5 हो कि होइन ल? 5 ले जान्छ होला यसलाई? No, sir. जाँदैन, छोडिदिनु. 6 ले जान्छ कि जाँदैन? 6 को अब जाने सम्भावना छ. 72? 2. हेर्नु यहाँ. 62 जा 12 पाएको क्लासमा 2 भएको नम्बर आउँछ नि. त्यसरी चेक गर्नुपर्छ. डिबिलिटी टेस्ट बाई नम्बर भन्ने म सिकाउँछु, त्यो तपाईँले लिङ्कमा हेर्न सक्नुहुन्छ. कुरा बुझ्यो? हेर्दैन मसँग कन्ट्याक्टमा, वाट्सएपमा हो, वाट्सएप नम्बर दिन्छु म. अनि हेर्नुहोस्, अब हल्ला गर्नेले धुला भेट्छ है त, यहाँ भिडियोमै लिक भइसक्यो. अब हेर्नु है, 6 कति छ? 61 छ. त्यो 72 नै पुऱ्याउनु पर्दैन नि, होइन? 612 र 72 पनि गर्नुसक्छ, तर अलिक सानो प्रकारले पनि गर्नुसक्छ. एउटै न एन्सर त त्यति नै आउँछ. डाइरेक्ट गर्ने 612 र 72 आउँछ कि आउँदैन? मैले ढाँटेँ? ढाँटेँ? मैले रक्सी खाएर पढाएको नि यो ल. 61 त 6 कति आउँछ तल? 1 माथिबाट 2 भएको 1 2, अन्त होइन 62 छ 12, लास्टमा त 12 पै आएन. स्टेप स्टेप गर्दाखेरि पनि एन्सर त आउने रहेछ. 6 हो रहेछ डाक्टर, 6 हो रहेछ, लेखिदिउँ. अनि यो पनि लेख्नु नबिर्सु नि, यो छोड्यो भने काम बिग्रियो. कहाँ लेख्नु? 6 अर्को 12. अब 6 अलिकति रोल नम्बर सम्झिनु त. 6 दाजु 7 7 जान्छ होला? जान्छ? अब कन्फर्म भन्नु न, बा जान्छ. 7 डिभाइड गर्दाखेरि लास्टमा रिमाइन्डर 0 आउँछ भनेको नि, जान्छ भनेको. त्यहाँ 0 आउँछ भनेको नि रिमाइन्डर, आउँदैन. 8 ले जान्छ? हजुर. 8 कति छ? 89 छ. ओ माई गड, हो ठिक भने. यो सानो सानो एउटा नपत्याउँ त भाइ करेक्ट भन्यो. 8 ले 72. 8 कति छ? 89 छ. 72 यो चाहिँ टेबल याद हुनेलाई मात्रै गर्नुसक्छ यी. यो पनि एउटा पियरमा 8 र 9, कुरा बुझ्यो? 8 र 9. अब हेर्नु, 8 अलिक ठुलो नम्बर सम्झ्यो भने के आउँछ? 8×9 है. अब एले चाहिँ अर्को नम्बर पाउँदैछ नि त यहाँनिर, फेरि 9 पनि जान्छ 8 भनेपछि. अब हामीले घरिघरि डिभाइड गर्नु पर्दैन. सबभन्दा राम्रो आइडिया चाहिँ यहाँ छ है, हो यहाँ आइपुग्नुभन्दा अगाडि नै भिडियो बन्द गऱ्यो भने चाहिँ यो सिक्नु पाउँदैन. अब आप चाहिँ खास सिक्ने र मजा आउने कुरा चाहिँ यहाँ छ. फ्याक्टर कसरी लेख्नु भन्दाखेरि चाहिँ 6 छ नि, 6 अलिक ठुलो कुन चाहिँ लेख्यो? 8 लेख्यो है. 8 लेखिदेऊ. अलिक ठुलो नम्बर के छ? 9. त्यो 9 लेखिदेऊ. अब गर्नु परेन. 9 अलिक ठुलो नम्बर यहीँ खोज्नु त, यहीँबाट खोजेर पाउँछ. अब 12 यो है, यो लेखिदियो. कुरा बुझ्दैछ? 12 अलिक ठुलो नम्बर यहाँ कुन चाहिँ छ? 18 त्यो लेखिदेऊ. अब 18 अलिक ठुलो नम्बर कुन चाहिँ छ यहाँनिर? 24. कुरा बुझ्दैछ? अब यति नेवारको टाउको दुखाइरहनु परेन नि त. 24 अलिक ठुलो नम्बर यहाँ खोज्नु त. 36 बास, 36 अन्त लास्ट है 72. मेरो कुरा बुझ्यो? वा, कति सजिलो. सबैजनाले भन्नु त वा भन्नु त, कति सजिलो, कति सजिलो रहेछ भन्नु न. यहाँ यहाँदेखिको यहाँसम्म है, यो बुझ्यो कुरा? यहाँदेखि यहाँसम्म यसरी निस्किन्छ अल फ्याक्टर. यसमा त कुनै छोडिएन नि त, हो. त्यहाँदेखि फेरि अर्को राम्रो आइडिया, बेस्ट आइडिया के भयो भने चाहिँ 9 चाहिँ ट्राई गरिबस्नु पऱ्यो नि. 8 गर्दा गर्दा 9 अघि आइरहेको हुन्छ, हो. 12 पनि अघि आइरहेको छ, 18 पनि अघि आइरहेको थियो, त्यही भएर टक्कै युज गर्दा हुन्छ. मेरो कुरा बुझ्यो? कुरा बुझ्यो? बेस्ट आइडिया यो, हल्ला नगर है नानी ल. नानी हल्ला चाहिँ नगरौँ है. अब नम्बर कति हो? 6. नम्बर 6 कति रहेछ? 56. 72 भन्दा सानै नम्बर हो होइन, सानै नम्बर हो. अब त जाने भनेर ओभर कन्फिडेन्ट नहुनु, हरेक नम्बर सिक्नु होइन, ह्याबिट बस्छ होइन. फर्स्टमा त जाने कि बिर्से, जाने कि बिर्से, जाने कि बिर्से जस्तै हुन्छ, तर सिकिबस्यो भनेदेखि चाहिँ के हुन्छ थाहा हुन्छ. कुरा बुझ्यो? अब हेर्नु यहाँ, 56 1 त जान्छ जान्छ, 2 पनि अफकोर्स जान्छ, तर डिभाइड चाहिँ गरिराख्नु, डिभाइड गर्नै पर्छ. त्यसो गऱ्यो भने अर्को नम्बर हामीले पाउँछ, हो. लु त 2 डिभाइड गरौँ त, 2 डिभाइड गरौँ त.
2 কত যা 2 2 যা 4 আদার 2 যা 4 2 2 যা 4 4 কি করতেছ তুমি এলে হ্যাঁ চিউরা খান যে চিউরা নচলিকন ল यहाँ ভিডিওমা আউতেছ তিমেরকো यहाँ রেকর্ড यहाँ 5 minus 4 1 1 মাথিবাট কি আউছ 16 ভগবান কতি ভয় 16 হ্যাঁ স্যার 16 লাগা দিলে জানছে 2 লে 2 8 16 16 সকে ফিনিশ হাই স্যার গরাকরি ফার্স্ট ফেয়ার 2 n 28 ই 12 28 লেম জানতা 28 নিকালি রানো পারে নি দা কোরা বুঝছ স্যার यस আইডিয়া আবালে ঠুলো নম্বরে ট্রাই করুন দা 3 লে হ্যাঁ স্যার 2 কো বাদমা কো আউছ 3 দিমাগলে কাম করতেছ কি তা ফেরি दिमाग यहाँ छ भन्छ मजाले बुझिहाल्छ दिमाग यहाँ छैन भने बुझ्दैन है नानी हो म त राम्रो कुरा भन्दैछु लु 3 को टेबल भन्नु त 3 कति जा 3 जा ए 3 1 जा 3 1 जा 3 कति आउँछ यहाँ 2 2 कति यो 6 6 आउँछ 3 8 24 अन्त रिमाइन्डर त 2 आयो यो 3 क्यान्सल यो 3 ले हुन सक्दैन कुरा बुझ्यो र लास्टमा रिमाइन्डर 0 आएन भने चाहिँ यो जो नम्बर हामीले छानेको छ क्यान्सल अब कति नम्बरले ट्राई गर्ने 4 4 ले 4 ले जान्छ होला 6 लाई 4 ले हुँदैछ है हाम्रो यस सर 4 भन्छ 4 4 कति आउँछ तल 1 माथि एउटा भगवान 4 4 छ 16 अघि हामीले पेयर कहाँ लेख्दै थियो यो एउटा है यो यहाँ लेखौँ ल 2 इन्टु 28 अर्को पनि भयो होइन 4 एन 14 कुरा बुझ्यो यो भरे काम लाग्छ यो अहिले काम लाग्यो यो भरे काम लाग्छ अन्त 4 ले जाने रहेछ होइन अब अलिक 5 ले जान्छ 5 ले जान्छ 5 ले 56 आउँछ भनेर सोधेको आउँदैन सिक्सले जान्छ सिक्स नाइन छ 54 होइन 2 आउने रहेछ गएन 6 पनि क्यान्सल 7 56 7 एट छ टक्कै 56 आयो 7 फ्याक्टर हो रहेछ पछि त 7 त्यसको नेक्स्टमा को आउँछ 8 8 चाहिँ 8 7 छ 56 गर्दाखेरि 7 ले गयो यसको बादमा 8 ले गयो यो 8 आयो अब योसँग टक्कै यो जोडिएपछि चाहिँ 8 8 भन्दा अलिक ठुलो नम्बर 14 14 भन्दा अलिक ठुलो नम्बर 28 पहिला हामीले फर्स्टमा 1 ले गरेन नि होइन 1 ले गर्दा यसरी हुन्छ 1 5 छ 5 1 6 छ 6 त्यसले गर्दा 1 इन्टु 56 पनि हो नि त होइन 28 ठुलो नम्बर अर्को 56 त्यो चाहिँ लास्टमा त्यो सेल्फ नम्बर हो यो ए डल्लै यो सब अल फ्याक्टर यहाँ इन्क्लुड छ कुनै हराएन त्यसरी निकाल्छ अल फ्याक्टर कुरा बुझ्यो फाइन्ड द फ्याक्टर्स मात्रै भन्यो भने त एकदुईवटा फ्याक्टर लेख्दा भइहाल्यो अल फ्याक्टर हुँदै त्यो भएको चाहिँ सबै लेख्नै पऱ्यो नि त्यहीँ बेसी पनि त हुँदैन लास्ट यति नै हो फाइनल यति नै हुन्छ त्यहाँदेखि बेसी पनि हुँदैन कम्ती हुँदैन कुरा बुझ्यो त्यस्तो हो नि त अब अर्को कुन चाहिँ नम्बर रह्यो नम्बर डी है नम्बर डीमा के छ 96 कति लामो भिडियो भयो 30 मिनटको एक किसिममा सक्छ ल अब चाहिँ सुरु गर्ने अझै नानीहरू हल्ला नगर्ने हो अर्को पेपर लिएर आएँ यहाँनिर फटाफटी हाम्रो खुबसुरत वानले त जान्छ जान्छ वानले गर्नु पऱ्यो भने कतिले जान्छ 96 196ले नै जान्छ नि होइन गर्दाखेरि फर्स्ट पेयर हाम्रो के भयो 1 इन्टु 96 अब वानदेखि अलिक माथिको नम्बर कुन छ अरे वानको दाजु 2 यहीँ लेखिराख्नु है नि टूसँग कतिले जाने रहेछ अब टूले जान्छ टूले जान्छ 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 भन्नु नि 2 4 छ 8 कति झर्छ भगवान् 6 होइन 6 झर्छ टूले कति जान्छ 2 8 16 है गर्दा टूसँग अर्को नम्बर 48 ठिकै हो
Yes, sir. 2 sanga 48. यो 96 पनि भर काम लाग्छ 48 पनि भर काम लाग्छ त्यही अर्कोले हेर्दाखेरि त वा उले त कति 48 को टेबल याद भएको आमा 3 ले जान्छ कि जान्दैन होला यो 96 लाई आरामले जान्छ 96 लु कतिले भन् त 3 जा 9 0 मात्र एउटा 6 हार्यो 3 2 जा 6 0 आयो आरामले गर्दाखेरि 3 सँग पेयर को भयो 32 सजिलो हुँदो रहेछ है गर्दाखेरि यसको फ्याक्टर 2 पनि हो 3 पनि हो 4 ले चाहिँ जान्छ कि जाँदैन होला डर लाग्दै छ है मलाई ल 4 ले ल कतिलाई 4 कतिले कतिलाई 96 लाई 4 8 माथि कति जान्छ 1 माथि कति जान्छ 6 4 कति जा 4 पर्छ 16 गयो है 4 क्याप हो रहेछ यस सर 4 इन्टु कति अरे 6 24 4 सँग साथी 4 को साथी 24 भयो होइन 4 पनि फ्याक्टर हो रहेछ डिभाइड चाहिँ हुन्छ भने डिभाइड जाने नम्बर चाहिँ सबै फ्याक्टर हो फ्याक्टर भनेको के हो भनेर सोध्यो भने त्यो नम्बर जसले चाहिँ डिभाइड गर्न सक्छ द्याट क्यान डिभाइड द नम्बर द्याट क्यान डिभाइड 4 अब 5 ले जान्छ 5 ले त जाँदैन नै जग्गा छ त मलाई डाउट लाग्छ 6 ले 96 ला होइन लास्टमा 6 देख्यो भने मैले जान्छ भने केही कन्फर्म छैन 6 भन्छ 6 ए कति झर्छ त 9 6 घटाउँदा कति हुन्छ 3 माथि एउटा 6 कति भयो 36 आरामले 6 ले लु भन भन भनौँ न 6 6 36 कति आउँछ रिमाइन्डर 0 कति आउँछ भनेको 0 6 हो रहेछ 16 है 6 एन्ड 16 अब यो नजिक नजिक आउँदैछ नि कहिलेदेखि चाहिँ यो यसले टक्कै भेट्छ नि त्यहाँदेखि चाहिँ पर्दैन पनि हो नानी हो 6 अन्त 7 ले त जाँदैन होला जान्छ 7 ले जाँदैन है 8 ले जान्छ 96 आरामले नि हो 8 12 त 96 पनि हो तर त्यो अब 12 सम्मको टेबल याद छैन भने अर्को उपाय त लगाइदिउँ के लगाइदिउँ 8 कति 8 भन्छ 8 के गर्नुपर्छ माइनस ए तपाईँ हेर्दैस् त उसले त केही यादै गरेको छैन अहिले म गर्नु लाउँदैछु जानेन भने नि हेर्नु ल म भिडियोबाट निस्केर चाहिँ मेरो थप्पड लाउँछु हेर्नु है 9 माइनस 8 1 माथिबाट कति आउँछ 6 8 कति छ 8 भन्छ 8 8 2 त 16 गयो त अन्त होइन यसको पेयर को भयो 12 है तरिका हो 8 एन्ड 12 9 ले जान्छ 9 ले जान्छ 9 क्यान डिभाइड अर नट यसरी ट्राई गरौँ न 96 है 9 भन्छ 9 0 त आयो तल 6 हार्यो गएन होइन 90 त 0 गरेर 6 रिमाइन्डर आयो 9 क्यान्सल 10 पनि क्यान्सल 10 ले जाँदै जाँदैन 11 पनि क्यान्सल 12 ले जान्छ तर आइरहेको छ नि यो अब चाहिँ हामीले कुन चाहिँले जान्छ भने ट्राई गरेर बस्नु पऱ्यो नि यही नम्बर छ अब किनभने 9 हामीले 10 पनि ट्राई गरेर 10 11 पनि ट्राई गरेर 12 आयो नि त होइन अब त यही हो नम्बर ट्राई गर्ने यसले त जान्छ जान्छ 12 ले जान्छ 8 16 ले जान्छ 6 24 ले 4 हुँदैछ 12 गर्दाखेरि 4 को बादमा कुन चाहिँ नम्बरले गयो 6 ले गयो 6 को बादमा कसले गयो हा 8 ले गयो होइन 8 को बादमा को जाँदैछ 12 को बादमा 16 को बादमा 24 को बादमा 32 को बादमा 48 को बादमा 96 यिनी अल द फ्याक्टर्स आर 1 2 3 4 6 8 12 16 24 32 48 96 भयो अब सक्यो जान्दछ जान्दछ कति पर्फेक्ट भयो नि त
अब यो बिर्स्यो भने भिडियोमा बट्टापट्टि हेऱ्यो सिक्थ्यो, बिर्सेला जस्तो भयो फेरि भिडियो निकालेर हेऱ्यो देख्यो। गेम्स खेल्नु भने त नानी हो यो पढ। अब टाइम पनि निकै बित्यो कि यति गर्दा त, अब त यो त सजिलै हो नि त, यो 60-84 त सजिलै होइन, सक्छ होइन। त्यसमा एक दुईवटा म क्वेसन थपिदिन्छु ल नानीहरू। यो चाहिँ होमवर्क दिएको छ, हाम्रो वर्क, एचबाट होम, डब्लुबाट वर्क, त्यसलाई हाम्रो वर्क भन्दा पनि छ, एचबाट हाम्रो, डब्लुबाट वर्क, यसको भन्यो कि अघि सिकाएको भन्दा पनि राम्रो राम्रो नम्बर्सहरू दिएको छ हो। सिन नबोल्ने तिमीहरू ल, यता त चिग्राहरू लिएर। अनि यो चाहिँ एदेखि लिएर एलसम्म दिएको छ, राम्रोसँग सल्भ गरेर ल्याउने, बिर्स्यो भने फेरि हेर्दा भइहाल्यो ल, अर्को पालि भेटौँ है।